नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोनाले अवस्था भयावह भइसक्दा पनि सत्तारूढ दल देखिएन गम्भीर। आन्तरिक विवाद समाधानमै प्रधानमन्त्री सहित शीर्ष नेताहरू व्यस्त। कर्णाली प्रदेशमा नेकपा भित्रको संकट गहिरिँदै अविश्वासको प्रस्तावमा छलफल गर्न दलको बैठक बोलाएपछि मुख्यमन्त्रीले हटाए प्रमुख सचेतक। नेपालमा कोरोना संक्रमितको संख्या 1,11,000 नाग्यो। एकै दिन 4,047 जनालाई संक्रमण, 9 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताल कोभिड अस्पतालमा परिणत। आकस्मिक बाहेकका शल्यक्रिया नगर्न निर्देशन गर्ने निर्णय भएको छ। सरकारले घोषणा गरेको सहुलियत नपाएको भन्दै यातायात व्यवसायीहरू आन्दोलित। तत्काल माग सम्बोधन नभए आम हडताल गर्ने चेतावनी। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार घोषणा। अक्सन सिद्धान्तमा सुधार गरे बापत पल मिलग्रोम र रोबर्ट विल्सनलाई प्रदान गर्ने निर्णय। र आइपिएल क्रिकेटमा आज बेङ्गलोर र कोलकाता भिड्दै दुवै टोली 5औं जितको खोजीमा। प्रभा, कोरोना भाइरस नेपालमा देखिएको सुरुवाती चरणमा काठमाडौँ उपत्यका भन्दा बाहिरका जिल्लाहरू यसको मुख्य केन्द्रबिन्दु बन्दै गइरहेको थियो भने पछिल्लो समय काठमाडौँ उपत्यका कोरोना भाइरसको केन्द्रबिन्दु बन्दै गइरहेको छ। र पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने 4,047 जनामा कोरोना पुष्टि भएको छ। सुभाष, यसै गरी नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको पनि विज्ञहरूले बताएका छन् भने यो सँगै काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालमा परिणत गरिएको पनि जानकारी आएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा एकै दिन 4,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4,047 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 1,11,802 पुगेको छ। 24 घण्टामा जम्मा 14,530 पीसीआर परीक्षण गर्दा 2,482 पुरुष र 1,565 महिलामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 2,283 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1,888, ललितपुरमा 277 र भक्तपुरमा 118 जना संक्रमित देखिएको हो। त्यस्तै झापामा 71, सुनसरीमा 249, मोरङमा 223, धनुषामा 25, काभ्रेमा 90, चितवनमा 77, मकवानपुरमा 75, सिन्धुपाल्चोकमा 25 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कास्कीमा 76, तनहुँमा 37, नवलपरासी पूर्वमा 65, बर्दियामा 36, बाँकेमा 45, रूपन्देहीमा 125, सुर्खेतमा 101 र कैलालीमा 65 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 33,880 जना आइसोलेसनमा रहेका छन्। ती मध्ये 13,923 जना संस्थागत आइसोलेसनमा र 19,957 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 279 जना सघन उपचार कक्षमा र 67 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसै गरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1,473 जना घर फर्किएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 77,277 पुगेको छ। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 11,91,514 पीसीआर नमुना परीक्षण भएको छ। अहिले देशभरका क्वारेन्टिनमा 4,831 जना रहेका छन्। 24 घण्टामा 9 जनाको कोरोनाबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 7 पुरुष र 2 महिला रहेका छन्। सुनसरीमा 3, काठमाडौँमा 2, ललितपुर, रूपन्देहीमा 1-1 जना पुरुषको मृत्यु भएको छ।
त्यस्तै काठमाडौँ र चितवनमा एक महिलाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 645 पुगेको छ। सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई आकस्मिक बाहेकका शल्यक्रिया नगर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मन्त्रालयले सबै सरकारी अस्पताललाई आकस्मिक बाहेकका नियमित शल्यक्रिया तत्कालका लागि पर सार्न निर्देशन दिएको जानकारी दिएका हुन्। मन्त्रालयले कोरोना संक्रमण नियन्त्रण हुँदै गएपछि मात्र यस्ता शल्यक्रिया गर्न अस्पतालहरूलाई निर्देशन दिएको हो। का नियमित अपरेसनहरू हाललाई नगर्न र संक्रमणको अवस्था नियन्त्रण हुँदै गएपछि मात्रै गर्न उपत्यकाका सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। आकस्मिक बाहेकका शल्यक्रिया रोक्दा संक्रमण भएका बिरामीहरूलाई आइसोलेसन बेड, आइसियु र भेन्टिलेटर उपलब्ध हुने मन्त्रालयको विश्वास छ। संक्रमित बढ्दै गएपछि उपत्यकाका अस्पतालहरूमा शय्या अभावको अवस्था आएको छ। सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पतालमा परिणत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय गरेको हो। सोमबारको नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै किसिमका सरकारी अस्पताललाई कोभिड अस्पतालका रूपमा विकास गर्ने निर्णय गरिएको जानकारी दिएका हुन्। सरकारी अस्पतालमा भेन्टिलेटर र आइसियु थपिने पनि सरकारले बताएको छ। मनमोहन शिक्षण अस्पताल दहचोक, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा सञ्चालित आइसोलेसन सेन्टरलाई लक्षणसहितका संक्रमितहरू राख्ने गरी स्तरोन्नति गर्दै व्यवस्थापन गर्ने। यी ठाउँहरूमा अब कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय भएको छ। मन्त्रालयले नेपालमा कोरोना भाइरस संक्रमित निको हुने दर पछिल्लो समय घट्दै गएको पनि जनाएको छ। केही समय अघिसम्म 74% निको हुने दर रहेकोमा सोमबार त्यो 69.1% मा झरेको छ। संक्रमित निको हुने दर दक्षिण एसियाली अन्य मुलुकको तुलनामा नेपालमा कम देखिएको छ। यसलाई विज्ञहरूले चिन्ताजनक अवस्था समेत भनेका छन्। सार्क मुलुकमध्ये संक्रमण निको हुनेमा पाकिस्तानमा 95.4% छन् भने छिमेकी मुलुक भारतमा 82.1% संक्रमण मुक्त भइसकेका छन्। नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको विज्ञहरूले बताएका छन्। पछिल्लो केही दिन यता संक्रमणको दर पनि उच्च रहेको र पूर्ण रूपमा समुदायमा प्रभाव परिसकेकाले उपत्यकाको संक्रमणको स्थितिलाई चौथो चरणमा प्रवेश गरेको रूपमा लिनुपर्ने उनीहरूको भनाइ छ। समग्र देशको संक्रमणको स्थिति भन्दा पनि काठमाडौँ उपत्यकाको संक्रमण चौथो चरणमा प्रवेश गरेको विज्ञहरूले बताएका हुन्। काठमाडौँ उपत्यका भित्रको सबै समुदायभित्र, घरभित्र, कार्यालय लगायत सबै क्षेत्रमा संक्रमण फैलिसकेकाले स्थिति नियन्त्रण बाहिर गइसकेको विज्ञहरूको भनाइ छ। सरकारले सही नीति लिन नसक्दा संक्रमणको जोखिमलाई नियन्त्रणमा लिन नसकेको विज्ञहरूले बताएका छन्। त्यसलाई हामीले चाहिँ अलि हल्का रूपले लियो जस्तो लाग्यो। अलि त्यहीँनिर रोक्ने प्रयास गरेको भए यस्तो ठुलो नेपालमा यो प्रकोपको, मैले महामारी भन्दिनँ, प्रकोप, ठुलो प्रकोप, अब कसैले महाव्याधि भन्छन्, व्याधिको अवस्था चाहिँ आउँदैन थियो होला। नेपालका लागि कोरोनाको मुख्य स्रोत सीमा पारको क्षेत्र भनिएको तर सरकारले मानिसहरूको आवत जावतलाई व्यवस्थापन नगर्दा संक्रमण फैलिएको विज्ञहरूको भनाइ छ। सरकारले सीमा नाकामा आउने मानिसहरूलाई अव्यावहारिक व्यवहार गरेकाले पनि संक्रमण समुदायमा फैलिएको बताइएको छ। उनले कोरोना संक्रमणको सुरुवातमा नेपालबाट भारत जान चाहनेलाई सिमानामा 14 दिन राख्ने र भारतबाट नेपाल आउन चाहने नागरिकलाई 14 दिन सीमा नाकामै रोक्नु गलत नीति भएको विज्ञहरूले औँल्याएका छन्। त्यस्तै सरकारले कन्ट्र्याक्ट ट्रेसिङ राम्रोसँग नगर्ने र स्वाब सङ्कलन गरेपछि 9-10 दिनसम्म परीक्षणको नतिजा नदिने अवस्थाले पनि समुदायमा संक्रमण फैलिन सहयोग पुर्याएको विज्ञहरूको दावी छ। सीमा पारबाट आउने सम्बन्धमा एउटा चाहिँ कुनै मापदण्ड नीति बनाएनौँ कि मान्छे खुलेआम आउने जाने भयो।
त्यसले चाहिँ अनि चाहिँ तराईका जिल्लाहरूमा सङ्क्रमण आयो। दोस्रो फेजमा काठमाडौँमा आयो। त सिधा हो यो सरुवा रोगको नियमै त्यसरी नै आएको। अरू पनि डेङ्गु पनि त्यसरी आएको। पहिला अब योभन्दा धेरै 100 वर्ष अगाडि मलेरिया त्यसरी आयो। शनिबार नेपालमा एकै दिन 5,800 जनामा संक्रमण पुष्टि भएको थियो, जसमध्ये 2,672 जना संक्रमित काठमाडौँ उपत्यकामा फेला परेका थिए। सोमबार नेपालमा 4,047 जनामा संक्रमण पुष्टि भएको छ भने काठमाडौँ उपत्यकामा 2,283 जना संक्रमित पुष्टि भएको थियो। यसरी दिन प्रतिदिन संक्रमणको दर बढ्दै जानुले संक्रमण समुदाय स्तरमा फैलिएको र चौथो चरणमा प्रवेश गरिसकेको पुष्टि गरेको विज्ञहरूको भनाइ छ। कोरोना भाइरस पत्ता लगाउन PCR प्रविधिको प्रयोग हुँदै आएको छ, तर संक्रमितको संख्या बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले अब एन्टिजेन परीक्षण समेत सुरु गर्ने भएको छ। के हो त यो एन्टिजेनमा आधारित परीक्षण? शरीरमा कोरोना भाइरस भए नभएको पत्ता लगाउन PCR परीक्षण गर्दै आएको सरकारले अब एन्टिजेनमा आधारित परीक्षण समेत सुरु गर्ने भएको छ। यो प्रविधिबाट सहज र सरल तरिकाबाट कोरोना भाइरस भए नभएको पत्ता लगाउन सकिन्छ। एन्टिजेनमा आधारित परीक्षणमा PCRमा जस्तै मानिसको घाँटी तथा नाकबाट र्यालको नमुना लिइन्छ। तर यो परीक्षणका क्रममा लिएको र्यालको नमुना प्रयोगशालामा नभएर किटबाट जाँच गरिन्छ। साथै यसमा आधारित परीक्षणको नतिजा PCR परीक्षण जत्तिकै मान्य हुने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको भनाइ छ। घाँटीको स्वाब अथवा नेजोफेरिन्जियल स्वाब, नाकको स्वाब तान्ने, अनि त्यसपछि त्यहाँ एउटा मिडिया हुन्छ, भिटिएम हुन्छ, बफर हुन्छ, त्यसमा मिक्स गर्ने, अनि त्यसपछि किटमा राखेर चाहिँ क्विक टेस्ट गर्ने। त्यही हो, यसमा अब एन्टिजन नै हो। त्यही भएर यो पोजिटिभ आयो भने पोजिटिभ नै हुन्छ। यसको त मान्यता छ, अब यसको मान्यता विश्वभर नै छ। एन्टिजेन परीक्षणको नतिजाको विश्वसनीयतामा फरक नपर्ने भए पनि परीक्षणको क्रममा सङ्कलन गरिएका र्यालका नमुनामा भाइरसको मात्रा कम भएमा यसले 100% सही नतिजा भने दिन सक्दैन। यस्तो अवस्थामा नेगेटिभ नतिजा देखिएका व्यक्तिलाई अन्य लक्षणको आधारमा चिकित्सकको सल्लाह अनुसार थप PCR गर्नुपर्ने पनि हुन सक्छ। पोजिटिभ आयो भने पोजिटिभ नै हुन्छ। नेगेटिभ आएको खण्डमा चाहिँ वेट एन्ड वाचको कन्डिसनमा हुन्छ। उहाँको नेगेटिभ आएको बिरामीहरू अब सिम्टोमेटिक आयो भने उहाँहरूको टेस्ट फेरि पनि टेस्ट गर्ने होइन। यो सिम्टोमेटिक छ के पनि देखिएको छैन भने उहाँहरूको चाहिँ केही गर्नु परेन। धेरै जनामा एकैचोटि परीक्षण गर्नुपर्ने अवस्थामा अस्पतालमा उपचारका क्रममा तुरुन्तै कोरोना परीक्षण रिपोर्ट चाहिएमा तथा धेरै व्यक्तिहरू बस्ने स्थान, आर्मी ब्यारेक, जेल लगायत स्थानमा एन्टिजेनमा आधारित परीक्षण गर्ने बताइएको छ। नेपालमा बाहेक भारत र अमेरिकाले एन्टिजेनमा आधारित परीक्षण गर्दै आएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशका संसदीय दलका नेता तथा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गुलाबजङ शाहलाई प्रमुख सचेतकको जिम्मेवारीबाट हटाएका छन्। काम कारबाही सन्तोषजनक नभएको भन्दै शाहलाई प्रमुख सचेतकबाट हटाइएको मुख्यमन्त्री शाहीले जानकारी गराएका छन्। अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी ओलीसँग छलफल गरे लगत्तै मुख्यमन्त्री शाहीले ओली निकट प्रमुख सचेतक शाहलाई हटाएका हुन्। मुख्यमन्त्री शाहीले प्रमुख सचेतकको जिम्मेवारी प्रदेश सांसद सीता नेपालीलाई दिएका छन्। नेपाली यसअघि सचेतक थिइन्। शाहलाई हटाएर नेपालीलाई जिम्मेवारी दिएको जानकारी पार्टी प्रदेश कमिटी र प्रदेश सभा सचिवालयलाई समेत जानकारी गराइसकिएको मुख्यमन्त्री शाहीको सचिवालयले जनाएको छ। आइतबार मात्रै नेकपाका 18 जना सांसद दलका नेता शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। दलको नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रमुख सचेतक शाहले सोमबार नै दलको बैठक बोलाएका छन्। यो रसाकसी बीच नेकपा कर्णाली प्रदेश भित्रको विवाद पेचिलो बन्ने देखिएको छ। यसैबीच सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध दर्ता गराएको अविश्वासको प्रस्ताव फिर्ता लिन पूर्व माओवादी पृष्ठभूमिका 3 जना सांसदहरूलाई निर्देशन दिएका छन्।
दाहालले दैलेखका सांसद धर्मराज रेग्मी, सुर्खेतका ठम्म बहादुर बिष्ट र पुष्पा घरती बिष्टलाई मुख्यमन्त्री शाही विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिन निर्देशन दिएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान भएको छलफलमा अध्यक्ष दाहालले कर्णाली प्रदेशमा देखिएको विवादबारे वास्तविकता बुझ्ने प्रयास गरेका थिए। भेटवार्ताका क्रममा दाहालले कर्णाली प्रदेशमा आएको विवादले राम्रो सङ्केत नगरेको भन्दै त्यसलाई नेतृत्व तहले नै मिलाउन पहल गर्नुपर्ने धारणा राखेका थिए। कर्णालीको घटनाले पार्टी एकताको भावना नसमेट्ने भन्दै दाहालले त्यसरी मुख्यमन्त्री फेर्ने हो भने सबैतिर परिवर्तन गरौँ भन्ने प्रस्ताव गरेका थिए। दाहालको भनाई ध्यान दिएर सुनेका प्रधानमन्त्री ओलीले आफ्नो तर्फबाट त्यो काम नभएको स्पष्टीकरण दिएका छन्। प्रवाह कोरोना भाइरसका कारण यति बेला नेपालका सबैजसो क्षेत्र चाहिँ प्रभावित बनेका छन्। केही क्षेत्र सुचारू भइसकेका छन् भने यता यातायात व्यवसायीहरूले सार्वजनिक यातायातको समस्या बैंक तथा वित्तीय संस्थाले नसमेटेको भनेर आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। हो सुभाष, त्यसै गरी यातायात व्यवसायीहरू आन्दोलित भएका छन् र यदि माग सम्बोधन नभएको खण्डमा आम हडताल गर्ने चेतावनी पनि दिएका छन् र सहज परिस्थिति भइसकेपछि सबै ऋणको कर्जाहरू तिर्ने पनि उनीहरूले बारम्बार बताइरहेका छन् र यो विषयमा चाहिँ सरकारले ध्यान दिनुपर्ने देखिएको छ। अब यसै सम्बन्धी थप खबर। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात क्षेत्रमा परेको समस्यालाई बैंक तथा वित्तीय संस्थाहरू मार्फत तत्काल सम्बोधन नगरेको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक यातायात केन्द्रीय महासंघले यातायात क्षेत्रमा परेको समस्यालाई बैंक तथा वित्तीय संस्थाहरूले सम्बोधन गर्नुपर्ने लगायतका माग अघि सारेको हो। मागहरू सम्बोधन नभए मङ्सिर 16 गतेबाट देशव्यापी रूपमा आम हडतालसम्मको कार्यक्रम गर्ने चेतावनी महासंघको छ। महासंघले आगामी असोज 30 गतेदेखि लामो दूरीका सवारीको बुकिङ खुला गर्ने निर्णय गरेको छ। नभए पनि यस सार्वजनिक यातायात केन्द्रीय महासंघ यही परिस्थितिको बीचमा मिति 2077 साल आश्विन 30 गतेबाट सर्वसाधारणको निम्ति केन्द्रीय बस पार्क गङ्गुबाट टिकट बुकिङ अग्रिम बुकिङ गरिने, तर यही परिस्थितिमा सिट सङ्ख्या र भाडाको मापदण्ड थप अतिरिक्त यातायात सेवाको व्यवस्था गर्न सकिने छैन। महासंघले यातायात व्यवसायीले लिएको ऋणको ब्याज सहज परिस्थिति नहुँदासम्म पूर्ण रूपमा मिनाहा गर्नुपर्ने, सहुलियत ब्याजमा थप कर्जा उपलब्ध हुनुपर्ने, ऋण तिर्ने भाका अवधिलाई थप गरी पुनर्कर्जा सहितको पुनर्तालिका बनाइनुपर्ने लगायत माग राखेको छ। महासंघले आफ्ना मागहरू पूरा गर्न प्रधानमन्त्री तथा सातै प्रदेशका मुख्यमन्त्रीहरू र सम्बन्धित कार्यालयहरूलाई आग्रह समेत गरेको छ। मोरङको उर्लाबारी स्थित मदन भण्डारी स्मृति प्रतिष्ठानमा विद्यार्थी र प्रहरी बीच झडप भएको छ। प्रतिष्ठानमा कार्यरत कर्मचारीले आत्महत्या गरेको विषयमा छानबिन गर्न माग गर्दै ताला लगाउन खोज्ने विद्यार्थीलाई प्रहरीले रोक्ने क्रममा झडप भएको हो। प्रतिष्ठानमा कार्यरत कर्मचारी मुक्तिनाथ दाहालले असोज 19 गते गरेको आत्महत्याको घटना छानबिन गर्न माग गर्दै विद्यार्थीले ताला लगाएका हुन्। संगठन एक भएर लागि परेका थियौं। जुन यहाँको कार्यकारी निर्देशक विनोद अर्याललाई चाहिँ कडाभन्दा कडा कारबाही होस् र चाँडोभन्दा चाँडो निलम्बन भएर होस् भन्ने मागका साथ हामी यस प्रतिष्ठानका अध्यक्ष गुरु बराल लगायत लेखा एडमिनिस्ट्रेटिभलाई पनि कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर विज्ञप्ति सहित हामीले तालाबन्दी गरेका छौं। प्रतिष्ठानका कर्मचारीसँगको विवादमा उनी आत्महत्या गर्न बाध्य भएको परिवारको दाबी छ। परिवारले पनि न्याय र क्षतिपूर्तिको माग गरेको छ। भरिसके न्याय पाऊँ, मेरो छोराले जिन्दगी गुमाउनु पर्यो, यस्तो जिन्दगी अरूले नगुमोस्। विद्यार्थीहरूले प्रतिष्ठानका अध्यक्ष गुरु बराल र कार्यकारी अधिकृत विनोद अर्यालको राजीनामा माग गरेका छन्। प्रतिष्ठानले घटनाको छानबिन गर्ने आश्वासन दिए पनि सो अनुसार काम अघि नबढाइएको विद्यार्थीको आरोप छ।
सामुदायिक वन समन्वय समिति कञ्चनपुरले लालझाडी जैविक मार्गमा हात्ती संरक्षण कार्यक्रमलाई प्राथमिकता दिएको छ। उक्त क्षेत्रमा एउटा हात्तीले छावा जन्माएपछि लालझाडी जैविक मार्गमा हात्ती संरक्षण कार्यक्रम समेत सञ्चालन गरिएको छ। पछिल्लो समय संरक्षित लालझाडी सामुदायिक वन क्षेत्रमा पाटेबाघ, गैंडा, हात्ती लगायतका ठूला तथा साना विभिन्न प्रजातिका वन्यजन्तुको आउजाउ बढेको छ। संरक्षणकै कारण वन क्षेत्रमा हात्तीको आउजाउ बढेको र यही असोज 22 गतेका दिन एउटा हात्तीले छावा जन्माएपछि उक्त क्षेत्रमा हात्ती संरक्षण कार्यक्रम समेत सुरु गरिएको छ। हिजो हामीले विभिन्न किसिमको अतिक्रमणको समस्या थियो, वनमा विभिन्न किसिमको चरीचरणको समस्या थियो, त्यसलाई हामीले हल गरेर अहिले हामी एउटा सामुदायिक वनहरूको अवस्थामा चाहिँ सुधार भएको छ र पुरै चाहिँ जुन लालझाडी जैविक मार्ग छ हामीले उतादेखि लिएर माथि चुरेसम्मको यो क्षेत्रलाई एउटा संरक्षणको दृष्टिकोणले एउटा राम्रो बनाएका छौँ। सिस्ने क्षेत्र संरक्षण भएसँगै त्यस क्षेत्रमा लोपोन्मुख विजय साल लगायत विभिन्न प्रजातिका रुख बिरुवा देखिन थालेका छन्। अहिले वन क्षेत्रमा चरीचरण र चोरी सिकारीलाई पनि कडाइका साथ नियन्त्रण गरिएको छ। संरक्षण प्रभावकारी भएकै कारण वन्यजन्तुको गतिविधि बढेको नगरपालिकाको भनाइ छ। यो संरक्षणको सन्दर्भमा क्षेत्रमा हामीले गरेका महत्त्वपूर्ण उपलब्धिहरू र हामीले सामुदायिक वन संरक्षण गर्नेदेखि लिएर जैविक विविधताको संरक्षण गर्ने, प्रबन्धन गर्ने, त्यसलाई जोगाउने र एउटा सफलतामा ल्याउने जो महान काम हामीले जो संरक्षण कर्मीको तर्फबाट गर्नुपर्ने भूमिका थियो त्यो निभाएको कारणले गर्दा आज यो सुगत सन्देश हामीले पाएका छौँ। पृथ्वीमा मानव जातिको जति महत्त्व छ त्यति नै अन्य प्राणीको पनि महत्त्व छ। वन्यजन्तु भएन भने मानव जीवनको मात्रै कल्पना गर्न सकिँदैन। यद्यपि मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्नुपर्ने देखिन्छ। संरक्षणमा जुटेका मानव समुदाय र संरक्षित वनका लागि समेत राज्यले सोच्नुपर्ने बेला आएको छ। कञ्चनपुरबाट हरिश चन्द्र बागको रिपोर्ट। स्थानीय तह गठनको 3 वर्ष बित्दा पनि मोहत्तरीमा भौतिक पूर्वाधार निर्माणमै केन्द्रित देखिएका छन्। लक्षित वर्गको उत्थान र सामाजिक समानताका साथै कानून निर्माणका विषय समेत स्थानीय तहको प्राथमिकतामा देखिएको छैन। महोत्तरी जिल्लाका 2 दर्जन विषयगत कार्यालय भौतिक पूर्वाधार निर्माणमै केन्द्रित भएका बेला स्थानीय तहको कार्ययोजना पनि उस्तै पाइएको छ। संघीय र प्रदेश अन्तर्गतका सरकारी कार्यालय सडक, पुल, भवन, खेल मैदान, मन्दिर, पोखरी, विद्युत, खानेपानी, सिँचाइ लगायतका पूर्वाधारका काममा छन्। स्थानीय तह पनि नागरिकको चेतना अभिवृद्धि, शिक्षा, स्वास्थ्य, आवास, सामाजिक सद्भाव र नागरिकको आर्थिक उत्थान भन्दा पूर्वाधार निर्माणमै बढी रकम खर्च गरिरहेका छन्। सुखी नेपाली, समृद्ध नेपालको जुन धारणा लक्ष्य छ त्यो लक्ष्य पूरा गर्नलाई तीनै तहको सरकारले जुन भौतिक पूर्वाधारमा मात्रै आफ्ना खर्चहरू केन्द्रित गरेको छ र शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधारका क्षेत्रहरूमा चाहिँ कुनै खर्च गरेको छैन कि यसले चाहिँ नेपाल सरकारले राखेको लक्ष्यलाई पूरा गर्न सक्दछ र पूर्वाधारमा पनि संघीयदेखि प्रदेश र स्थानीय सरकारको बढी लगानी सडक निर्माण र त्यसैको स्तर उन्नतिमा देखिन्छ। जिल्लाबाट विजयी सभासद मार्फत आउने निर्वाचन क्षेत्र पूर्वाधार साझेदारी कार्यक्रमका योजना समेत बढी जसो सडक र पूर्वाधारमै केन्द्रित छन्। जनतालाई जुन चाहियो शिक्षा, स्वास्थ्य, जहाँ रोजगार होस् त्यो सम्बन्धी स्थानीय सरकारले केही ध्यान दिइरहेको छैन। प्रदेश सरकार न केन्द्रीय स्तरको सरकारले कुनै त्यसमा चासो दिइराखेको छैन। अहिले जथाभावी अहिले गाउँघरमा त्यो खालि भवनको काम हुने, पिसिसी ढलानको काम हुने, यस्ता कामहरूमा त्यस्तो सरकारको आफ्नो बजेटहरू सिध्याउने खेल र उपभोक्ता समिति बनाएर कार्यकर्ता पाल्ने काम यहाँ मात्र भइरहेको छ। गाउँका सिंहदरबार भनिएका स्थानीय तहले पहिलो र दोस्रो वर्ष आफ्नै भवन निर्माण, फर्निचर, सवारी साधन खरिद लगायतमा रकम खर्चिए। यो अवधिमा सदरमुकाम जलेश्वर सहित विभिन्न स्थानीय तहमा करोडौं लगानीका सरकारी भवन र अन्य संरचना निर्माण भएका छन्। घाँस बाँस कपासको अहिले पनि अवस्था राम्रो छैन। आम जनताले पाउनुपर्ने जुन अवस्था हुनुपर्ने, जुन यो घाँस बाँस कपास पाउनुपर्ने, बेहतर स्वास्थ्य सुविधा, बेहतर शिक्षा, बेहतर रोजगार पाउनुपर्ने त्यो सब कुरा केही पनि भइरहेको छैन। त्यसैले समृद्ध नेपाल सुखी नेपालीको नारा यो झुटो साबित भइरहेको। पूर्वाधार विकास
विकाससँगै कानुन निर्माण, सचेतना लगायतका कार्यक्रममा स्थानीय तहको ध्यान गएको छैन। नागरिकको मौलिक अधिकार संरक्षण र खाद्य सम्प्रभुताको रक्षामा स्थानीय तहको योजना नै देखिँदैन। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। बारा जिल्लामा वर्षैपिछे बलात्कारका घटना बढ्दै गइरहेको छ। बाराको उत्तरी क्षेत्रमा बलात्कारका घटना धेरै हुने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। बारा जिल्लामा पछिल्लो 3 वर्षमा 90वटा बलात्कारका मुद्दा दर्ता भएका थिए। चालु आर्थिक वर्ष 2077-78 को असोज तेस्रो हप्तासम्ममा बारामा 5वटा बलात्कारका मुद्दा दर्ता भएका छन्, जसमा 3 जना पक्राउ परेका छन् भने 2 जना फरार रहेको जिल्ला प्रहरी कार्यालय बाराको तथ्याङ्कले देखाउँछ। प्रहरीको तथ्याङ्क अनुसार बारामा बलात्कारका घटना वर्षेनी बढ्दै गएका छन्। जसरी हुन्छ यसलाई प्रहरीमा लिएर आउनुहोस्, कानुन दायरामा ल्याउनुपर्छ भनेर पटक पटक हामीले यस सम्बन्धमा चाहिँ हामीले यो आदेश कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र कतिपय घटनाहरू भित्रभित्रै मिल्दैछन् भन्ने जानकारी पाएर हामीले हस्तक्षेप गरेर ल्याएको पनि छौँ र अहिले चाहिँ त्यो नसुल्ता पनि हुन्छ। किन भन्दाखेरि कुनै न कुनै ठाउँबाट प्रहरीमा रिपोर्टिङ आइपुगेपछि प्रहरी आफै अग्रसर भएर त्यो ठाउँसम्म पुगेर चाहिँ मुद्दाको दायरामा कानुन दायरामा ल्याएको अवस्था छ। यो तथ्याङ्क बारा प्रहरी कार्यालयमा मुद्दा दर्ता भएका घटनाका आधारमा रहेको भए तापनि बाराको ग्रामीण क्षेत्रहरूमा बलात्कारका घटना घटे पनि त्यो घटना प्रहरी कार्यालयसम्म पुगेको पाइँदैन। ग्रामीण क्षेत्रहरूमा गाउँ स्तरमा केही जनप्रतिनिधि कथित भद्र भलाद्मी र पञ्चायतीबाटै बसेर केही आर्थिक जरिवाना गरी बलात्कारीलाई जोगाउने गरेका छन्। महिला हिंसा सम्बन्धमा जुन अहिले घर गाउँमै समूह बसेर पञ्चायत बसेर पैसा लिगेर जो मिलाउने संस्कार बसेको छ नि, यो त मिलाउने पक्षलाई सम्म कानुनको कठघरामा उभाएर सजाय दिलाउनुपर्छ। त्यस्ता घटनामा समेत हस्तक्षेप गरेर मुद्दा दर्ता गर्ने गरेको प्रहरीको दाबी छ। बलात्कारका घटनाहरू दिनानुदिन बढ्दै जाँदा समाजको विकृतिको रूपमा उजागर हुन थालेको महसुस भएको अधिकार कर्मीको भनाइ छ। हिंसा न्यूनीकरणका विषयवस्तुहरूलाई उठान गरिरहँदा पनि हिंसा चाहिँ बढ्दो क्रममा देखिएको जागर भइराखेको घटनाहरू छन्। यसलाई चाहिँ अब हामी कसरी न्यूनीकरणमा जाने भन्ने खालका विभिन्न सङ्घ संस्थाहरू लागेका छन्। महिलावादीहरू रूपमा महिला अधिकार कर्मीहरू पनि लाग्नु भएको छ, सङ्घ संस्थाहरू पनि लागिरहेका छन्। बारामा आर्थिक वर्ष 2074-75मा 13वटा जबरजस्तीकरण मुद्दा दर्ता भएको छ, जसमा 12 जना पक्राउ परेका छन् भने 3 जना अझै फरार रहेका छन्। त्यसैगरी आर्थिक वर्ष 2075-76मा क्रम बढेर 33वटा जबरजस्तीकरण मुद्दा दर्ता भएका छन्, जसमा 29 जना पक्राउ परेका छन् भने 18 जना अझै फरार छन्। यस्तै आर्थिक वर्ष 2076-77मा यो क्रम बढेर 44वटा जबरजस्तीकरण मुद्दा दर्ता भएका छन्, जसमा 31 पक्राउ परेका छन् भने 15 जना फरार रहेका छन्। बाराबाट इन्दिप कोइरालाको रिपोर्ट। मुलुकमा महिला हिंसा र बलात्कार लगायतका घटना बढेको भन्दै नेपाल जेसिस आबद्ध समूहले काठमाडौँमा रचनात्मक कार्यक्रम सहित प्रदर्शन गरेका छन्। सामाजिक संस्था नेपाल जेसिस अन्तर्गत ललितपुर लुभु शाखा आबद्ध समूहले काठमाडौँको माइती घरमा महिला हिंसा र बलात्कार लगायतका घटना बढेको भन्दै सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरेका हुन्। उनीहरूले महिला हिंसा र बलात्कार विरुद्ध जनचेतना फैलाउने उद्देश्यले नेपालको झण्डा, हात र टाउकोमा कालो पट्टी, ब्यानर र प्लेकार्ड सहित सडक नाटक र कविता वाचन गरेका थिए। म कवि हुँ, कुनै नाटकको दुखित पात्र होइन। मलाई मन छ खुसीका कविता पढ्न। कसैले भनिदेऊ मलाई म कुन सहरको कुन गल्ली पछ्याउ एउटा हाँसिरहेकी स्त्री खोज्न। महिला हिंसा, बलात्कार लगायतका घटना बढेको भन्दै केही दिन यता उपत्यकामा निरन्तर प्रदर्शन हुँदै आएको छ। नेपाली कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आम्दानी नभएका र विपन्न वर्गका परिवारका लागि चाडपर्व खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आम्दानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति परिवार 10,000 का दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो।
श्रमजीवी पत्रकार ऐन पूर्व रूपमा कार्यान्वयन गर्दै स्वरोजगार मिडियाको प्रवर्धनका लागि समानुपातिक विज्ञापन सूचना प्रणाली र क्लिन फिड तत्काल लागू गर्न पनि विभागले माग गरेको छ। सरकारी जागिर खाएर वा आय आर्जनको स्रोतबाट कर तिर्न नसक्ने जो श्रमिकहरू छ त्यसको आइडेन्टिफाई गरेर तत्काल दसैँभन्दा अगाडि प्रति परिवार 10,000 का दरले पर्व खर्च, दसैँ मान्नेलाई दसैँ खर्च, तिहार मान्नेलाई तिहार खर्च, त्यस पछाडि छठ मान्नेलाई छठको खर्च, उभौली उधौली मान्नेलाई उभौलीको खर्च, आफ्नो संस्कार आफ्नो परम्परा अनुसार जे पर्व मान्ने हो त्यसलाई चाहिँ 10,000 का दरले प्रति परिवारलाई पर्व खर्चको रूपमा दिनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। निम्न आय भएका गरिब परिवारको लागत सङ्कलन गरी सामाजिक सुरक्षा भत्ताको रूपमा निर्वाह खर्च बापत प्रति परिवार प्रति महिना 7,000 का दरले नगद र 3 महिनालाई पुग्ने गरी खाद्यान्नको व्यवस्था गर्न पनि कांग्रेसले माग गरेको छ। अग्रपङ्क्तिमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत कर्मचारीहरूको बिना भेदभाव निःशुल्क उपचार र 25 लाखको बिमाको व्यवस्था गर्न पनि कांग्रेसको ट्रेड युनियन विभागले माग गरेको छ। त्यस्तै कांग्रेसले महामारीको समयमा अहिलेसम्म 20 अर्ब खर्च गरेको हिसाब सार्वजनिक गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। सिन्धुपाल्चोकको जुगल हिम श्रृङ्खलाको दोस्रो आरोहण मङ्गलबारबाट सुरु हुने भएको छ। जुगलमा पर्यटन प्रवर्धन गर्न सगरमाथा आरोही शर्मिला लामाको नेतृत्वमा 6 जनाको टोलीले भोलिबाट हिमाल आरोहण सुरु गर्ने भएका हुन्। आरोहण दलमा शर्मिला लामा सहित पासाङ काजी शेर्पा, पेम्बा तामाङ, आङदोर्जी शेर्पा, आङछिरिङ शेर्पा र सार्की शेर्पा सदस्य रहेका छन्। टोलीले एक सातामा आरोहण सकेर फर्कने बताइएको छ। आरोहणका लागि पर्यटन बोर्डले अनुमति दिइसकेको छ। आरोहण टोलीलाई जुगल गाउँपालिकाले समेत आर्थिक सहयोग गरेको छ। जुगल हिम श्रृङ्खलामा भएका 26 चुचुरामध्ये 11वटा चुचुरामा चढ्नका लागि अनुमति भए पनि हालसम्म ग्याल्जेन पिकको परीक्षण आरोहण बाहेक अरूमा आरोहण गरिएको छैन। यो हिमालमा 2075 चैत 26 गते पहिलो पटक माया गुरुङको टोलीले आरोहण गरेको थियो। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि असो 24 गते शनिबार जनचेतनामूलक कार्यक्रमका साथ मनाइयो। कोभिड-19 को महामारीका बेलामा मानसिक स्वास्थ्य झन चासोको विषय बनेको छ। मानसिक स्वास्थ्य दिवस बालबालिकालाई मनोपरामर्श। नेपालमा मानसिक स्वास्थ्य हेपिएको विषय हो, तर सरकारले त्यति धेरै ध्यान दिएको छैन। हाम्रोमा मानसिक स्वास्थ्यको भार 14% छ, तर मानसिक स्वास्थ्य क्षेत्रमा कुल बजेट भने 1% भन्दा कम छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको मानसिक स्वास्थ्य सर्वेक्षणबाट नेपालमा यो गम्भीर समस्याका रूपमा देखिएको छ। विशेषज्ञहरू तनावका बेलामा मानसिक समस्या आउन नदिन तपाईले आफ्नालाई धेरै खाले काम गर्न सक्ने सुझाव दिन्छन्। पहिलो सुझाव चाहिँ तपाईको शरीर तथा दिमागको लागि जे उपयुक्त छ त्यही गर्नुहोस्। साइकल चलाउनुहोस्, नाच्नुहोस्, पढ्नुहोस्, पर्याप्त मात्रामा स्वस्थकर खाना खानुहोस्, प्रशस्त सुत्नुहोस्, गाउने, गीत सङ्गीत सुन्ने, पुस्तकहरू पढ्ने, खेल खेल्ने, साथीभाइसँग गफगाफ गर्ने, बिरुवा हुर्काउने, खाना पकाउने, फुटबल खेल्ने, चित्र कोर्ने लगायतका काम गरेर खुसी हुनुहोस्। दोस्रो सुझाव चाहिँ प्रियजनहरूसँग सम्पर्कमा बस्ने हो। जसरी हुन्छ आफ्ना परिवार तथा साथीभाइहरूसँग सम्पर्कमै रहनुहोस्। त्यसको लागि सामाजिक सञ्जाल, इमेल, फोन कल गर्न वा चिठी लेख्न पनि सक्नुहुन्छ। अर्को सुझाव चाहिँ तनावसँग जुझ्नको लागि अस्वस्थकर उपायहरू नअपनाउनुहोस् भन्ने हो। छिट्टै रिसाउने, सामान्य भन्दा कम वा बढी खाना खाने, अस्वस्थकर खानेकुरा खाने, थोरै सुत्ने वा एकदमै धेरै सुत्ने, परिवार तथा साथीभाइसँगको सम्पर्कमा नरहने वा लागु पदार्थ, रक्सी वा चुरोटको सेवनतर्फ नलाग्नुहोस्। काठमाडौँ उपत्यका बाहिर धमाधम स्कुल खुल्न थालेका छन्। तीमध्ये केही स्कुलले लामो समयपछि स्कुल आएका बालबालिकालाई मनोपरामर्श दिन थालेका छन्।
कोरोना संक्रमण रोकथामका लागि गरिएको लकडाउन खुलेसँगै सरकारले वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका जारी गरी चैत मसान्तसम्म शैक्षिक सत्र सकाउनुपर्ने बताएको छ। लकडाउनले 7 महिना घरभित्रै थुनिएका पूर्वी नवलपरासी जिल्लामा बालबालिकाहरू लामो समयपछि विद्यालय जान थालेका छन्। कक्षा कोठामा एउटा बेन्चमा 2 जना राखिएको छ भने मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। तर लामो समयपछि प्रत्यक्ष कक्षा कोठामा उपस्थित भएर पढ्दा र कोरोनाको डरले बालबालिकामा परेको मनोवैज्ञानिक असरलाई कम गर्न मनोपरामर्श कार्यक्रम गरिएको छ। केटीमा चाहिँ लकडाउनको असर पर्छ तर बच्चाहरुमा एकदम ठूलो समस्या चाहिँ छैन। जागृति बाल तथा युवा सरोकार नेपालले नेपाल हिल्फे विटिकम जर्मनीको सहयोगमा मनोपरामर्श दिएको छ। देवचुली नगरपालिका वडा नम्बर 6 कीर्तिपुरमा रहेको नेपाल राष्ट्रिय शारदा आधारभूत विद्यालयका विद्यार्थीहरूमा कोरोना संक्रमणले पारेको मनोवैज्ञानिक असरलाई न्यूनीकरण गर्न परामर्श दिएको हो। शिक्षकहरूलाई घर घरमा लगेर पठाउने र त्यसको लागि पनि हामीले केही पारिश्रमिक व्यवस्था गरेका थियौँ शिक्षकहरूलाई। त्यसपछि बालबालिकालाई आवश्यक पर्ने कपी, कलम, झोला, सेनिटाइजर, मास्कको कुराहरू, त्यसपछि विभिन्न ब्रोसरहरू पनि उनीहरूलाई दिने। त्यसपछि मनोसामाजिक परामर्शको लागि चाहिँ साइको काउन्सिलर लिएर आएर उहाँहरूलाई चाहिँ भेटघाट गर्ने, छलफल गर्ने गरी योजना गरेको थियो। मास्क र सेनिटाइजर लगाएर एउटा बेन्चमा 2 जना राखेर पढाइ सञ्चालन गरिएको छ। साथीहरूसँग कक्षा कोठामा बसेर पढ्दा कोरोनाको खासै डर नलागेको विद्यार्थीहरूले बताएका छन्। स्कुल आउन पाएकोमा, साथीहरूसँग भेट्ने पाएकोमा धेरै खुसी छ। मास्क लगाएर बस्छ, लेखेर बस्छ, सेनिटाइजर लगाएर बस्छ। शैक्षिक सत्रभित्र पाठ्यक्रम जसरी नै सक्नुपर्ने निर्देशिका भएको र गाउँमा अनलाइन पढाउन सम्भव नभएको हुँदा विद्यालयमा नै कक्षा सञ्चालन गरेको विद्यालयले जनाएको छ। प्रत्यक्ष कक्षा कोठाको सिकाइ प्रक्रियाबाट लामो समय वञ्चित भएको हुँदा विद्यार्थीहरूमा कोरोनाबाट कसरी बच्ने र सुरक्षित पढाइको विषयमा चिन्ता बढेको पाइन्छ। त्यसैले पनि बालबालिकालाई मनोपरामर्श दिन आवश्यक देखिन्छ। कोभिड-19 को महामारी फैलिँदो छ। कोभिड-19 को महामारी फैलिँदो छ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि नयाँ पुस्ताका बारेमा आफ्ना अनुभव युट्युब, फेसबुक अनि इन्स्टाग्राममा कुराकानी गर्न सक्नुहुन्छ। आजलाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्यदेखि आंशिक बदली रहने तथा बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। साथै अन्य भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।